कि भारतले नेपाललाई आक्रमण गर्ने योजना बनाएकै हो त? भारतीय सेना प्रमुख उत्तेजक हुँदा नेपाली सेना नबोल्नु अर्थपूर्ण। भारतले सैनिकलाई अघि सारेर नेपाललाई तर्साउने रणनीति लिएको निष्कर्ष। ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। भारतीय सेना प्रमुख उत्तेजक हुँदा नेपाली सेना नबोल्नु अर्थपूर्ण। भारतले सैनिकलाई अघि सारेर नेपाललाई तर्साउने रणनीति लिएको निष्कर्ष। आलेख गौरव पोखरेल, अनलाइन खबर। भारतका रक्षा मन्त्री राजनाथ सिंहले 26 वैशाखमा चिफ अफ डिफेन्स स्टाफ CDS बिपिन रावत र सेना प्रमुख जनरल मनोज मुकुन्द नरभाने सहितका उच्च सैनिक अधिकारीलाई छेउमा राखेर नेपाली भूमि अतिक्रमण गरेर बनाएको कैलाश मानसरोवर जोड्ने सडक भिडियो कन्फरेन्सबाट उद्घाटन गरेका थिए। उक्त कन्फरेन्समा रक्षा मन्त्री सिंहले भनेका थिए, यो सडक रणनीतिक, धार्मिक र व्यापारिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। बोर्डर रोड अर्गनाइजेसन BRO ले बनाएको सडक उद्घाटन गरिएको जानकारीसहित सिंहले ट्विट गरेपछि नेपालमा यो प्रकरण चर्चामा आएको हो। यसले नेपालमा जनआक्रोश सिर्जना गर्यो। नेपाली पक्षले विरोध जनाउन थालेको एक सातापछि भारतीय सेनाका प्रमुख जनरल नरभानेले नेपालले कसैको इसारामा लिपुलेखको मुद्दा उचालेको भन्दै विवादास्पद अभिव्यक्ति दिए। नयाँ दिल्लीको सुरक्षा तथा रणनीतिक मामिलामा थिङ्क ट्याङ्क मनोहर पर्रिकर रक्षा अध्ययन एवं विश्लेषण संस्था IEDSA ले आयोजना गरेको वेबिनारमा उनले भनेका थिए, लिपुलेखमा विगतमा कुनै समस्या थिएन। त्यही भएर अहिले यो मुद्दा कसैको इसारामा उठाइएको भन्नेमा विश्वास गर्ने आधार देखिन्छ र त्यसको बढी सम्भावना पनि छ। नरभानेको अभिव्यक्ति आउनु अघि सोमबार नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्रालाई परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले कूटनीतिक नोट थमाउँदै भारतीय कदमको विरोध जनाएका थिए। यसको जवाब भारतीय विदेश मन्त्रालय वा उपल्लो तहबाटै आउने अपेक्षा गरिएको थियो। तर एकाएक सैनिक प्रमुख नरभानेको अभिव्यक्ति सार्वजनिक भएपछि कूटनीतिज्ञ र सैनिक अधिकृतहरूले आश्चर्य मानेका छन्। नेपाली सेनाका एकजना अवकाश प्राप्त प्रधान सेनापतिले पनि अनलाइन खबरसँग कुरा गर्दै भारतीय सेना प्रमुखको अभिव्यक्तिलाई अस्वाभाविक भनेका छन्। नेपाली सेनाको जङ्गी अड्डाले भने भारतीय सेना प्रमुख नरभानेको भनाइलाई जानकारीमा राखेको भनेको छ। जङ्गी अड्डाको संयमता। भारतीय सेना प्रमुख नरभानेले विवादास्पद अभिव्यक्ति दिएसँगै नेपाली सेनाले पनि जवाफ फर्काउनुपर्ने माग जनस्तरमा उठ्यो। तर प्रधान सेनापति पूर्णचन्द्र थापाले संयमता देखाउँदै भारतीय समकक्षीको भनाइप्रति आवश्यकता भए उपयुक्त मञ्चमा कुरा राख्ने जनाए। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डे मार्फत थापाले सन्देश प्रवाह गरेका थिए। सो सम्बन्धमा आवश्यकता पर्दा नेपाली सेनाको आधिकारिक धारणा प्रधान सेनापतिबाट विधिसम्म ढङ्गबाट उपयुक्त मञ्चमा व्यक्त हुनेछ। नेपाली सेनाको एक पूर्व प्रमुखले प्रधान सेनापति थापाले यो प्रकरणमा सुझबुझ देखाएको टिप्पणी गरे। उनले भने, यसमा सेना संलग्न हुनु भनेको समस्यालाई थप जटिलतातर्फ धकेल्नु हो। नेपाल चीन भारत सम्बन्धका जानकार गेजा शर्मा अग्ले पनि यो दुवै मुलुकको सैन्य निकायले टिप्पणी गर्ने विषय नभएको बताउँछन्। भारतीय सेना प्रमुखले अभिव्यक्ति दिए भनेर नेपाली सेनाले जवाफ फर्काएको भए त्यो अर्को गल्ती हुने थियो। उनले अनलाइन खबरसँग भने, बरु भारतीय सेना प्रमुखको भनाइबारे अहिलेसम्म नेपाल सरकारको औपचारिक धारणा नआउनु चाहिँ अत्यन्त रहस्यमय विषय हो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि भारतका सेना प्रमुख नरभानेले दिएको अभिव्यक्ति उत्तेजनात्मक भएको ठहर गर्दै
कूटनीतिक तहबाट खण्डन गर्न सोमबार सरकारलाई निर्देशन दिइसकेको छ। भारत सरकारको आधिकारिक जवाब। नेपाली सेनाका अवकाश प्राप्त उच्च अधिकृतहरू नरभानेले वास्तविकताको गहिराईमा नछिरी अभिव्यक्ति दिएको बताउँछन्। अनावश्यक लालसानासँगै तेस्रो मुलुकलाई पनि जोडेर अभिव्यक्ति आउनु अस्वाभाविक भएको सैनिक अधिकृतहरूको टिप्पणी छ। यद्यपि यो नरभानेले आफैले राखेको धारणा हो वा व्यक्त गर्न लगाइएको हो भन्ने विषयले महत्त्व राख्ने उनीहरूको भनाइ छ। नेपाली सेनाका अवकाश प्राप्त रथी विवेक कुमार शाह भने कुनै पनि मुलुकको सेना प्रमुखले सरकारको आधिकारिक धारणाभन्दा बाहिर गएर टिप्पणी नगर्ने बताउँछन्। महाकालीको स्रोतदेखि यता नेपाली भूमि हो भन्ने हाम्रो अडान छ, शाहले अनलाइन खबरसँग भने। त्यसैले भारतको आधिकारिक व्यक्ति सेना प्रमुखले बोलिसकेपछि यसलाई परराष्ट्र मन्त्रालयले खण्डन गर्नुपर्छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले भने भारतीय रक्षा मन्त्रीले सेनाका उच्च पदस्थ अधिकृतलाई राखेर सडकको उद्घाटन गरेकै बखत नेपाललाई अप्रत्यक्ष रूपमा मनोवैज्ञानिक थ्रेट दिएको बताउँछन्। लामो युद्धपछि भारत र चीनले अहिले विवादित सडकलाई मैत्रीपूर्ण मार्गको रूपमा व्याख्या गरेका थिए, बस्नेतले अनलाइन खबरसँग भने। यस्तो अवस्थामा प्रधानमन्त्री वा यातायात मन्त्रालयबाट उद्घाटन हुनुपर्ने सडक रक्षा मन्त्रीले उच्च सैन्य अधिकृतलाई राखेर उद्घाटन गर्नु आफैमा अर्थपूर्ण छ। त्यसमाथि भारतीय सेना प्रमुख नरभानेको अभिव्यक्ति आउनुले सीमा विवादमा मोदी सरकारले सेना मार्फत नेपाललाई अर्को सन्देश पनि दिन खोजेको उनी बताउँछन्। यो अप्रत्यक्ष रूपमा हामीले सीमा मिच्याउँ चित्त बुझ्दैन भने वी आर रेडी टु फाइट भनेको हो, बस्नेतले थप स्पष्ट पार्दै भने। फेरि जनरलको अभिव्यक्ति आइसकेकाले संवाद भइहाले पनि सेनाले मान्दैन भनेर अवरोध खडा गर्ने प्रयास हुन सक्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले सरदार वल्लभभाई पटेलको नीतिमा अघि बढेको बस्नेतको धारणा छ। पटेललाई स्वतन्त्र भारतको निर्माता पनि मानिन्छ। भारतले स्वतन्त्रता प्राप्त गरेपछि आसपासका ससाना देशहरू आफ्नो भूमिमा मिलाउनुपर्छ भन्ने उनको धारणा थियो। नेहरूको लाइन संवाद थियो। वल्लभभाई पटेल सिधै आक्रमणमा विश्वास गर्थे, उनले भने। पछिल्लो समय काश्मीर प्रकरण लगत्तै नेपाली भूमि समेटेर जारी गरिएको भारतको नक्सा लगायत अन्य केही घटनाक्रमले मोदी सरकार पनि वल्लभभाइकै रणनीतिमा अघि बढेको देखाउँछ। हाल स्विडेनको उपसला युनिभर्सिटीको शान्ति एवं द्वन्द्व विभागमा कार्यरत भारतका प्रडा अशोक स्वाइनले पनि नेपाल एक स्वतन्त्र देश हो भन्ने कुरा भारतले बुझ्नुपर्ने भनेका छन्। उनले ट्विटरमा लेखेका छन्, नेपाल एक मुलुकको हो र यसको आफ्नो विचार हुन्छन्। नेपाल एक मुलुकको हो र यसको आफ्नो विचार हुन्छन् भन्ने भारतले बुझ्नुपर्छ। सैन्यले भारतीय सेना प्रमुख नरभानेलाई पनि भारतीय जनता पार्टीको नेता जसरी बोल्न छाड्न सुझाव दिएका छन्। एसियाको भू राजनीतिलाई निहालिरहेका नविता श्रीकान्तले पनि नेपालको मामिलामा भारतीय सेना प्रमुखको हस्तक्षेप हतारो भएको टिप्पणी गरेकी छन्। भारतीय सेना प्रमुख नरभानेको अभिव्यक्तिले नेपाल र भारत बीचको विवादमा कूटनीतिक द्वन्द्व छनै चर्किन सक्ने र जटिलतातर्फ धकेलिने थुप्रैको विश्लेषण छ। नेपालको सुरक्षा मामलामा जानकार समेत रहेका वाग्ले पनि भन्छन्, भारतीय सेनाध्यक्षको टिप्पणीले चीनलाई पनि विवादमा ल्याउने प्रयास गरेको छ। यसमा सीमा विवाद प्रक्रिया थप जटिल र अन्नोलपूर्ण बनाउने नियत देखिन्छ। राजनीतिक तहबाट समाधान गर्न सुझाव। कालापानी लिपुलेक क्षेत्रको विवाद नयाँ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई जानकारी नदिएको भने जस्तो नेपाली भूमिमा सडक निर्माण पनि तत्काल भएको विषय होइन। नेपाली सेनाले पटक पटक यो विषयलाई राजनीतिक र कूटनीति संवादबाट समाधान गर्न सरकारलाई आग्रह गर्दै आएको छ। त्यही कारण अहिले यो विषयमा नेपाली सेना मौन रहेर परिस्थितिलाई नजिकबाट निहालिरहेको जङ्गी अड्डा स्रोत बताउँछ।
यस अघिका प्रधान सेनापति राजेन्द्र छत्रीले 28 जेठ 2075 गरेको भारत भ्रमणमा पनि लिपुलेखको विषयमा उठेको थियो। तत्कालीन रक्षा मन्त्री निर्मला सीतारमण, हालकी अर्थमन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार NSA अजित डोभालसँग उनले यस विषयमा छलफल गरेको जङ्गी अड्डाका एक वरिष्ठ सैन्य अधिकारी बताउँछन्। यद्यपि यो प्रसङ्गलाई त्यसबेला भारतीय पक्षले त्यति रुचि नदिएको स्रोतको दाबी छ। यसको 2 महिनापछि छत्रीले चीन भ्रमणका क्रममा तत्कालीन रक्षा मन्त्री वाई फेन्घेसँग पनि लिपुलेखको प्रसङ्ग उप्साएका थिए, तर उनले सीमा विवाद समाधानमा नेपाल, भारत र चीन गरी त्रिदेशीय समझदारी चाहिने उल्लेख गरेका थिए। को हुन् नरभाने? सन् 1960 मा बम्बईको पुणेमा जन्मिएका मनोज मुकुन्द MM नरभानेले 31 डिसेम्बर 2019 मा भारतीय सेनाको सर्वोच्च पदको कार्यभार सम्हालेका थिए। हाल भारतमा चीफ अफ डिफेन्स स्टाफ CDS रहेका बिपिन रावतको उत्तराधिकारीका रूपमा उनी सेनाध्यक्ष बनेका छन्। उनका बुवा मुकुन्द भारतीय वायु सेनाका विङ कमान्डर थिए भने उनकी आमा अल इन्डिया रेडियोकी RJ रेडियो जक्की थिइन्। पुणेको जनप्रबोधिनी प्रशालामा विद्यालय तहको अध्ययन गरेका नरभाने भारतको राष्ट्रिय प्रतिरक्षा एकाडेमी र भारतीय सैन्य एकाडेमी देहरादुनका पूर्व विद्यार्थी समेत हुन्। उनले मद्रास विश्वविद्यालय चेन्नईबाट प्रतिरक्षा अध्ययन शास्त्रमा स्नातकोत्तर तहको अध्ययन गरेका छन् भने रक्षा र व्यवस्थापन शिक्षामा दबी अहिल्या विश्वविद्यालयबाट MPhil गरेका छन्। 4 दशक लामो सैनिक जीवनमा उत्तर पूर्व र जम्मू काश्मीर दुवैमा काम गरेको अनुभव नरभानेसँग छ। श्रीलङ्कामा शान्ति स्थापनार्थ भारतीय सेनाको अपरेसन पवनमा पनि उनी सहभागी थिए। विगतमा नरभाने भारतको राष्ट्रिय राइफल बटालियनको कमान्डर रहिसकेका छन्। सेना प्रमुख हुनुअघि पनि उनले भारतीय सेनाको एकीकृत मुख्यालयमा 2 कार्यकाल काम गरेको भारतीय सेनाको वेबसाइटमा उल्लेख रहेको छ। आज हामीले प्रस्तुत गर्यौं भारतीय सेना प्रमुख उत्तेजक हुँदा नेपाली सेना नबोल्नु अर्थपूर्ण। भारतले सैनिकलाई अघि सारेर नेपाललाई तर्साउने रणनीति लिएको निष्कर्ष। आलेख गौरव पोखरेलको अनलाइन खबरमा छापिएको न्युज हामीले समावेश गर्यौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिई खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बित्योस्, शुभ पल शुभ समय। जय नेपाल।